सब कुरा सुनिता ने मलाई भनी सकेकी छे। मान्छेको मन फर्केको बेलामा तोड्नु राम्रो होइन नानी। कृष्ण सरलाई मैले चिनेकी त छैन, तर सुनेकी मात्रै छु। आँखामा हाल्दा पनि नबिजाउने खालको मान्छे हुनुहुन्छ रे। ल, भोलि जसरी पनि हामीकामा खाना खान आउनुस है। शोभा म्याडम, तर तर सर केही होइन, मैले भनिहालेँ नि, हामीलाई अभिभावक पनि भन्ने अनि हामीले भनेको चाहिँ नमान्ने। ल, जसरी हुन्छ भोलि दुवैजना आउनुस है। म गएँ। यति धेरै प्रयत्न गर्दा गर्दै पनि जमुनाको मन पगाल्न सकुँला जस्तो छैन। गल्ती गरेकै हुँ मैले, त्यो स्वीकारिसकेँ नि। फेरि पनि किन यस्तो कठोर बन्दैछिन् जमुना? एकपटकको गल्ती स्वीकारेर माफी माग्दा त माफ गर्नुपर्ने हो नि। तैपनि हुन त गल्ती पनि ठुलै थियो मेरो। विदेश जानकै लागि उनलाई त्याग्न समेत पछि परेको थिइनँ म। उति बेला उहाँ जमुना थिएनन् र पनि उनको सम्झनाले मलाई जति बेला पनि नजिक तुल्याइराखेको थियो। तर आज हामी एउटै छानामुनि छौँ र पनि मन एक हुन सकेको छैन। उनी यहाँ राम्रो गरी सेटल भएर बसेकी छिन्। मेरो उपस्थितिले खुसी बन्न सकेकी छैनन्। यसै गरी सधैँभरि नचल्ला। होइन होइन, फेरि यो सोचाइ मेरो अर्को भुल हुनेछ। यदि उनी मसँग सहमत हुनै सक्दैनथिन् भने उनले मलाई यहाँ बस्नबाटै रोक लगाइहाल्थे नि। उनले मलाई यहाँ नबस भन्न नसकेबाट नै बुझ्नुपर्छ मैले कि उनले मलाई मेरो भुलको सजाय मात्र दिइरहेकी छिन्। ए जमुना, आइपुग्यौ तिमी? हेर जमुना, आज म यहाँ आएको पनि 3 दिन भइसक्यो। आजसम्म पनि तिम्रो र मेरो बिचको मिसअन्डरस्ट्यान्डिङ टुट्न सकेको छैन। यदि यसरी नै तिमी आफ्नो अडानबाट पछि नहट्ने र म एकहोरो तिमीप्रति मात्र आसक्त भइरहने हो भने यो गाउँ र यो गाउँले मलाई हेर्ने दृष्टिकोण पनि फरक हुनसक्छ। किन, कसले के भनेर तपाईँलाई? मलाई त कसैले केही भनेका छैन, तर भोलि तिमीलाई भन्न सक्छन् नि। त्यति बेला तिम्रो सहमति नहुँदा नहुँदै पनि मैले प्रतिवाद गर्नुपर्ने हुनसक्छ र जसको कारणले गर्दा तिम्रो स्थापित भइसकेको छवि बिग्रिन सक्छ यहाँ। कसले के भन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। भन्नेले त जे पनि भन्छन्, आफ्नो काम गर्नुपर्छ। भन्नलाई त तपाईँलाई पनि त हर्क दाईले के भन्नुभएको रहेछ नि। खोइ तपाईँले केही प्रतिवाद गर्नु भएन। हर्क दाई आफूले भनेको कुरो पछुतो मान्दै म कहाँ आउनुभयो? उहाँले त भएकै कुरा गर्नुभएको थियो। त्यति बेला मैले उहाँको कुराको प्रतिवाद गर्नु भनेको मैले आफ्नो घमण्ड प्रदर्शन गर्नुभन्दा बाहेक केही हुँदैन थियो। जमुना, मैले जति घमण्ड गर्नु गरिसकेँ, अब थप घमण्ड देखाएर म हाम्रो भविष्य बिगार्न चाहदिनँ। हो जमुना, विगतमा मेरो अभिमानले गर्दा धेरै कुरो बिग्रिसकेको छ र अब म हाम्रो परिवारमा कुनै पनि कुरा बिग्रिएको हेर्न चाहन्न। बरु म सहर जान्छु र तिम्रो प्रतीक्षा गर्छु। यहाँ बसेर तिमीलाई थप टेन्सन दिन चाहन्न म। एउटा कुरा जमुना, मसँग तिमी जतिसुकै रिसाऊ, तर घर परिवारबाट टाढा नहो, यही आग्रह छ तिमीलाई मेरो। म
भोलि बिहान जान्छु सर। पर्दैन तपाईँ जान। हो म पनि तपाईँ बेगर कहाँ एक्लै यहाँ बस्न सक्छु र? यतिका धेरै पछुतो मानिसक्दा पनि ढुङ्गार जस्तो कठोर बनेर तपाईँमाथि थप पीडा पुर्याउनु मेरो अर्को भुल हुनेछ। जमुना तिमी मलाई माफी। गल्ती नै थिएन त म भन्दिनँ तपाईँको, तर परिस्थितिले निम्त्याएको घटना थियो अमेरिकाको डिबी। यदि तपाईँ गलत नै हुनुहुन्थ्यो भने त्यही अमेरिकाको सुखमा रमाउन सक्नुहुन्थ्यो, तर तपाईँले त्यसो गर्नु भएन। त्यसैले नगरेको भुलको पटक पटक माफी मागेर आफूलाई कमजोर नदेखाउनुहोस्, किनभने तपाईँलाई अरूको अगाडि कमजोर भनेर झुकेको पटक्कै सुहाउँदैन। थ्याङ्क यू जमुना, थ्याङ्क यू भेरी मच। ओहो, चौकीको हावा खुवाई मलाई, चौकीको चिसो छिडीमा सुताई मलाई, तर के गर्नु, रिस उठिरहेछ मलाई। हेर, यो गाउँमा चमकबहादुर भनेपछि कसैले ठाडो शिर लगाएर हेर्न सक्ने थिएनन्, तर आफ्नै श्रीमती भनौदीले गर्दा मुख देखाएर हिँड्न लाज मर्द भयो मलाई। ओहो, त्यसलाई म मारिदिन्छु। मार्नु भयो तपाईँले, जाब एउटा कुखुरो मार्नु पर्यो भने त मलाई हराउनुहुन्छ, मान्छे मार्न त के रे? आया, मलाई किन कुट्नु भयो? किन कुट्नु भयो? कुटेदेखि आफ्नै श्रीमतीले कुट्नु के? अँ, श्रीमतीलाई होइन, मेरो श्रीमती त्यो सुख पाउनुहुन्छ र तपाईँले त्यसो भनेर? भाउजूको यसमा केही पनि दोष छैन, यो गाउँ भाड्ने अर्कै छ। को छ? को छ यो गाउँ भाड्ने मान्छे? को छ? जमुना, त्यही आइमा यो गाउँमा छिरेदेखि मान्छे भड्काउने काम त्यसैले गरेकी छे। ठिक भनिस् तैँले, हो त्यही आइमाईले गर्दा हो यो सब। अब त्यो आइमाईलाई कसरी ठिक पार्ने त? बेइज्जत गरेर गुरु, त्यति कुरा पनि मैले हजुरलाई सिकाइरहनु पर्छ र? ठिक, के गरेर गर्ने रे? बेइज्जत गरेर? तर बेइज्जत कसरी गर्ने? हजुर एउटा कुना बसेर मुरमुरिरहनुहुन्छ, पहिला कमजोरी के छ पत्ता लगाउनु पर्यो। म त्यो कमजोरी पत्ता लगाएर आउँछु, अनि हजुरले थाहा पाउनुहुन्छ हजुरको बुद्धि धेर कि मेरो बुद्धि धेर। ल ल, धेरै बढी भाषण नठोक। अब कसको बुद्धि धेर र कसको बुद्धि धेर भनेर भन्ने बेला छैन। तैँले के कमजोरी पत्ता लगाएको छस् मलाई यहाँ खुरुक्क भन्न त, अनि थाहा भइहाल्छ नि। यति कुरा भएपछि पुगेन त जमुनाको बेइज्जत गर्नलाई? ठिक कुरा गरिस् तैँले, त्यो जमुनाले मलाई पटक पटक बेइज्जती गरेकी छ। अब चमकबहादुर, त्यो जमुनालाई नमुना बनाएर अब त चम्किन पर्यो, यसलाई म ठिक गरेर छाड्छु। यो गाउँको सबै नमस्ते नमस्ते ल ल ल ल नमस्ते गरे।